Opportunity. So 11,000 Lion volunteers are available. Samvidhan Sabha ka adhyaksh Subhash Chandra Nevan ji ko parichay hami Lions march nischit rup le jadi parichit vyaktitva hununcha ra 10 barsha ko bhayeko yo Lion march prati harek karyakram ma waha le dinu bhayeko samay samarthan ra
प्रयासहरु उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। संक्षिप्त मदिन भइरहेको छु, हुन त भाग परिचय निश्चित रूपले हामी सबलाई चाहिने कुरा त होइन। उहाँको जन्म 2009 फागुन 28 गते इलाममा भएको हो। उहाँको शिक्षा बिए बिएल, परिवारमा श्रीमती विशाल गुरुमा नेमर, दुई छोरा र दुई छोरी हुनुहुन्छ। त उहाँ इलाम निर्वाचन क्षेत्र नम्बर 2 निरन्तर निर्वाचित सभासद पनि हुनुहुन्छ। 2010 सन्दर्भमा आयोजित यस कार्यक्रमका सभापति महोदय, मञ्चमा उपस्थित, यस कार्यक्रममा उपस्थित, कार्यक्रममा सहभागी हुन पाल्नुभएका, विदेशबाट पाल्नुभएका पाहुना मित्र, यो महोत्सवको भव्य सफलताको लागि कामना गर्दछु। यो लाइन्स संस्था यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। समाज सेवाको क्षेत्रमा यहाँहरूले गर्नुभएको त्यसलाई अझ बढी विस्तारित गर्नुहोस् र जो आवश्यकतामा छन् ती जनताको बिचमा आफूहरूलाई पुर्याउनुहोस्। मेरो यहाँहरूलाई आग्रह पनि छ र यहाँहरूलाई शुभकामना पनि छ। हवस् त, धन्यवाद। यो चाहिँ हाम्रो यो किताबको कथा हो। आफ्नो पेसा र व्यक्तिगत रूपमा म पत्रकार भएर म समाधानतिर कसरी लान सक्छु त देशलाई, समाजलाई, अथवा युद्ध चलिरहेका बेलामा शान्तितिर कसरी धकेल्न सक्छु देशलाई भन्ने कुरा विचार गर्नुपर्दो रहेछ। र मैले पत्रकारिता नै फेरि सिक्नु पऱ्यो, आफैलाई सिकाउनु पऱ्यो नेपाल फर्केर आएर। यो हाम्रो जुन सेस्मोग्राममा छौँ, यसैको आधारमा हेर्नु त यहाँसम्म भैँचालो आएको थिएन, अब हल्लियो नि, यहाँबाट भैँचालो सुरु भयो, त्यसपछि अर्को ठुलो वेभ आयो, त्यसपछि यो सर्फेस वेभ भन्छ सबैभन्दा धेरै नोक्सान गर्ने वेभ चाहिँ यही होइन कि पुरेर बसिया छ। त्यस कारणले नेपालमा यो 1505 यो बिचमा चाहिँ काठमाडौँदेखि पश्चिम र अर्को चाहिँ यो 90 गाउँको क्षेत्रको पूर्वपट्टि र दार्जिलिङ एरियामा चाहिँ ठुलो भैँचालो जाने सम्भावना छ। त्यस कारणले हाम्रो इन्स्ट्रुमेन्ट छ तपाईँ एक मिनट अगाडि तपाईँको अलिक टाढा एडमिसन सेन्टर छ भने एक मिनट अगाडि हामी तपाईँलाई भन्न सक्छौँ भैँचालो आउँदैछ र बाहिर जाउँ भनेर त्यतिसम्म भन्न सक्छौँ। उता चाहिँ इम्ब्यालेन्स घरहरू छन्, यस्तो माथि टाउको बनाएको घर छ, त्यो चाहिँ छन् त्यो भैँचालोमा चाहिँ खतरनाक घरहरू, यस्ता सलाइका बट्टा जस्ता घर छन् हाम्रा, त्यसले गर्दा यस्तो यो गहिरो यो चाहिँ जुन छ नि त्यस्तो ठाउँमा चाहिँ हामी बस्या हुनाले त्यस्तो ठाउँमा चाहिँ अर्थमै गयो भने त्यसले झन् बढी नोक्सान गर्छ, 10 गुणा बढी झन्डै त्यसले चाहिँ बढी हल्लाउँछ। त्यो चाहिँ सिउकैमा बस्ने र काठमाडौँभित्र बस्नेलाई 10 गुणा बढी चाहिँ हल्लाउँछ र बढी चाहिँ नोक्सान गर्छ। हामीले के विचार गरेँ भने लायन्स क्लबले चाहिँ रिलिफ मेटेरियल ब्याङ्क चाहिँ हामीले राख्नु पऱ्यो, जसरी रेड क्रसले राख्छ, हामी चाहिँ कोसिस गर्दैछौँ। किनभनेदेखि यो चाहिँ तपाईँको भैँचालो गाउँको भोलिपल्ट के हुन्छ, एकछिनपछि के हुन्छ भने मिलेनियर बिकम्स अ बेगर, अनि एउटा पौरोटीको लागि चाहिँ त्यहाँ ज्यान बाजी लगाएर चाहिँ लिएर जानुपर्छ एउटा पौरोटीको लागि। यसरी कहाँ बस्ने भन्दाखेरि त्यो घरको भुच्चको गाह्रो चाहिँ उनी यसरी बस्ने, भुच्चको गाह्रो चाहिँ जोइनमा बस्ने, यसरी टाउरा गरेर थुप्रैको पनि गाह्रो सुनामा बस्ने भएर भरेमा हतमा त नहिँड्ने माथिबाट खस्ने कुराहरूको विचार गर्ने, झ्यालको सिसाको झ्यालको छेउमा नबस्ने, आगो तुरुन्तै निभाउने, सबैसम्म जानु, घरको नजिकै अग्लो घरको हाम्रो गल्लीमा नजाने, तारहरू नछुने, यस्ता थुप्रै कुराहरू चाहिँ हामीले गर्न सक्छौँ। त्यस्तै घरमा चाहिँ काम गरेका ठाउँमा के गर्ने, स्कुलमा के गर्ने, त्यसरी चाहिँ स्कुलमा नर्मल यस्तो सिकाएको हुन्छ विद्यार्थीहरूलाई चाहिँ बेन्च पनि बस्नको लागि र अर्कै भइसकेपछि अरू के गर्ने भनेर यसरी चाहिँ र मुख्य कुरो चाहिँ हामीले हल्लामा लाग्न हुँदैन, गभर्मेन्टको अथेन्टिक न्युजलाई मात्रै मान्नुपर्छ। मिडिया नेपालमा असाध्य बृहत भयो, हाम्रो समाज पनि त्यति भयो, हाम्रो जनसङ्ख्या, हामीले जतिखेर पत्रकारिता, मैले जसरी जतिखेर पत्रकारिता सुरु गरेँ त्यतिखेर भर्खर प्रवर्तन आएको छ। म चाहिँ 1990 संविधानको उत्पादन
प्रजातन्त्र ठुलो ढोका खोलेर आएको थियो र धेरै सम्भावना बढाएको थियो. बढी रिसर्चै र बढी जागरुक बढी गतिशील र त्यसले मिडियालाई प्रेसर गर्ने मिडिया कान्तिपुरको सफलता रिपिट गर्न गर्नु प्रकाश प्रक्रिया सुरु भयो. अहिले त्यो बिचमा 17 वर्ष 10 वटा भ्रो सिट डेली हामी कल्पना गर्न सक्दैनौँ. म कान्तिपुरको कान्तिपुर कम्युनिकेसनको म पहिलो रिपोर्टर थिएँ. अनि त्यो जवाब हामीसित सीमा सबैको सबै थरी एउटा पत्रकारहरूलाई के भन्नु मैले त सुनौँ भने रेगुलर पेमेन्ट गरेर नियुक्ति पत्र दिने पत्रिकाबाट मसँग गरेँ. कान्तिपुर थापित भयो, सङ्गठित भयो. त्यसपछि त्यो प्रतिस्पर्धामा अहिले नयाँ पत्रिका नयाँ आकारमा फेरि आउँदाखेरि के भयो, अब फेसिलिटीहरू बढ्नु पऱ्यो. बार्गेनिङ पावर पत्रकारको बढ्यो. पत्रकारको बार्गेनिङ पावर बढेर राम्रो राम्रो पत्रकार छानेर ल्याउँछ मात्रै भनेर भएन, मेन पावरले मात्र पुगेन. अब साउथ एसियाकै सम्बन्ध उन्नत प्रेस ल्याउनु पऱ्यो, प्रिन्टिङ प्रेस. त्यस्तो भविष्य छैन, दुखाइ छैन, चिज कम्फर्टेबल कुरा गराउनु भएको छ. तर पेसेन्ट पार्यो के भने उहाँ अब लेट स्टेजमा भयो, हस्पिटल गर्नु के होला कि होइन, पेसेन्टलाई अलिक गाह्रो जस्तो भयो, त्यसले अलिक भयो, त्यसले भेन्टिलेटरमा राखेँ. अनि के उहाँले के भन्नुभयो भन्दाखेरि केही भन्नु भएन. यो पेसेन्टलाई केही गाह्रो भएको थिएन. सी वाज डाइङ, प्रोसेस अफ डाइङ के हामी बिहार अल हाफ डाइङ. प्रोसेस अफ डाइङमा भेन्टिलेटरमा राखिदिएपछि के भयो भने सी वुड प्रब्ली से समथिङ टु अवर फ्यामिली विच सी वुड नेभर वान्टेड टु से या भन्ने खोजिरहेको र नभन्नु पाएको. आज मुखमा मुजो राखेर उहाँलाई सुताइदिनु भयो. उहाँको फ्यामिलीले लास्ट उहाँको के बेच्थ्यो, के भन्नु खोज्या, के सुन्नु खोज्या, कसले सुन्नु पाएन. किनभने इट्स अ रङ वेज टु पुट एजुकेसन दुईजना मर्नु भयो. वाट इज द युज अफ पुटिङ सो मच एफर्ट मनी पावर एन्ड यो एउटा शिशुमा राखेर अरू यङ पेसेन्ट त्यहाँ बाँच्नेलाई त्यहाँ कुरिरहेको थियो लाइनमा. वी जस्ट वेस्ट इज जस्टिस. एउटा इम्पोर्टेन्ट मान्छेको लाइफमा लास्ट के भन्न चाहन्थ्यो होला, बच्चा फ्यामिलीसँग बसेर केही भन्न खोजे होला, उहाँलाई बुझलाई दिएन. इज द्याट राइट टु लिभ, इज द्याट अ वे टु डाई. यसै कारणले इङ्ल्यान्डमा के भयो भने डेभिड सिसिन सन्डर्स भने पहिला नर्स हुनुहुन्थ्यो, पछि उहाँ डक्टर गर्नुभयो. र उहाँले चाहिँ 1963 प्यालिएटिभ केयर हस्पिस केयर भनेर इङ्ल्यान्डबाट सुरु गर्नुभयो. इट्स नट अ न्यू कन्सेप्ट, इट्स जस्ट अ ओल्ड कन्सेप्ट इन अ न्यू बर्न. हामी कहाँ कसरी 70% कम्स भेरी लेट इन द स्टेज वेन वी क्यान नट इभन ट्रिट, सर्जरी गर्नु मिल्दैन, किमोथेरापी गर्नु मिल्दैन. सो वी केयर उसको के छ लाइफमा, सफरिङ पेन. उसको उसकोमा छान्छन् ऊ त मर्ला 6 महिनापछि. उसको फ्यामिलीको लाइफमा के छ, पेन, सफरिङ, गिल्ट फिलिङ, मैले केही गर्न सक्छु भनेर. द्याट यु हेभ द फ्लो 70% पिपल लाइक अनि वाट हेभ यु डन. हामी चाहिँ क्युरेटिभ हस्पिटल होइन, क्युरेटिभ हस्पिटल होइन, पेसेन्टलाई निको पार्छ. तर डाफेले चाहिँ भालेले चाहिँ यस्तो बोल्छ, तर पोथीले बोले पनि छोटो बोल्छ, सानो बोली गर्छ, चिच्याएर. कागहरूको भाषा आइजो सन्चो बिसन्चो कुराकानीको भाषा कस्तो हुन्छ नि यस्तै. अब कागले ठुलो, कागले ठुलो बोल्छ, यो आवाज चाहिँ
कुखुरा को भाली आफूले हामीलाई ठूलो मान्छे भन्ठान्छ कुकुरी काम भनेर सबभन्दा ठूलो मान्छे यहाँ आइ या तिमीहरु सब भुरा पारियौ तलै बस भन्ठान्छ कुखुराले देख्ने बित्तिकै घुम्तिनी र लेट भयो सानो मायालाई बाटैमा भेट भयो ठ्याकुताको आवाज है ठ्याकुताले यस्तो गीत गाछ यस्तो गीत गाछ बकुलालाई सारो रिस उठेछ बकुलाई के गम हाँगो यसो डिलमा बस यसो गीत गाछ कति बस्यो माथिकै कौसीमा लाग्छ आँखा पाकेको लसीमा मैले के गर्नु तिमी आउँछ कि अर्कै बेगर बकुलाले यस्तो गीत गाछ हामी सबै दर्शकहरूले उहाँलाई आज चराको एम्बेसडर नियुक्त गरेको मैले भान परेको छ कृपया ताली बजाइदिनु हुन अनुरोध छ उहाँ मञ्चमा लिन चाहन्छु र यति मिठो
गीत गाइदिनु भयो उहाँलाई धन्यवाद यो एकदमै चर्चित गीत member of Lions and welcome to Lions Club International, world's largest international NGO. Badalu ko khuntole ilam bazar chopita maile sablai birsechu timilai samjhida maile sablai birsechu timilai samjhida bazare mal kinna paitho ho saile hasilai hazare ma rang padara chhalke timilai motu hatara chhalke timilai timilai motu hatara urkha ko bazare ma urkha ko bazare ma kinna paitho ho saile hasilai hazare ma Thank you.